नमस्कार साथीहरु, आज हामी यस भिडियोमा राष्ट्रसङ्घ लिग अफ नेसनका बारेमा जानकारी दिन गइरहेका छौँ। यो विश्वको पहिलो विश्वव्यापी सङ्गठन स्थापना हुनुभन्दा अघि स्थापना भएका युरोपेली सङ्घहरू तथा हेग प्रणालीले अन्तर्राष्ट्रिय रूपमा शान्ति सुरक्षा कायम गरी केही हदसम्म सफलता प्राप्त गरे पनि पहिलो विश्वयुद्धलाई नियन्त्रण गर्न असफल रहे। युद्धको कारण विश्वमा आर्थिक तथा राजनैतिक क्षेत्रमा गम्भीर रूपमा नकारात्मक असरहरू देखा पर्न थाले। युद्धले हरेक क्षेत्रमा तहस नहस बन्न थाल्यो। युद्ध सम्बन्धी अन्तर्राष्ट्रिय नियम उल्लङ्घन हुन थाल्यो, जसले गर्दा असुरक्षा, अशान्ति, तहस नहस, हतियारको होडबाजी, धनजनको क्षति हुन पुग्यो। विश्वलाई अन्तर्राष्ट्रिय जोखिमबाट, युद्धको त्रासबाट जोगाउनुपर्छ, समस्यालाई सामूहिक प्रयासबाट समाधान गर्नुपर्छ। विश्वमा एउटा बलियो सामूहिक समस्या समाधान गर्न सक्ने सङ्गठनको स्थापना गर्नुपर्छ भन्ने कुराले व्यापकता प्राप्त गर्यो। प्रथम विश्वयुद्धको भीषण नरसंहारपछि विश्वका बुद्धिजीवीहरूले एउटा यस्तो विश्व सङ्गठनको बारेमा सोच्न बाध्य भए जसले विश्व शान्ति र सुरक्षा कायम गर्न सकोस्। यस्तो सशक्त सङ्गठनको स्थापना हुनुपर्छ भन्ने कुरामा प्राय सबै शक्तिशाली राष्ट्रहरू सहमत भए। ब्रिटेनले लर्ड फिलिप मोरको अध्यक्षतामा अध्ययन समिति गठन गर्यो। फ्रान्स र जर्मनीले पनि छुट्टै समिति गठन गरे। अमेरिकाका विल्सनले सन् 1918 15-point प्रोग्राम अघि सारे, जसले लिग अफ नेसनको स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्यो। बेलायत र अमेरिकाले संयुक्त रूपमा तयार पारेको अनुबन्धनलाई 1919 अप्रिल द लिग अफ नेसनल कमिसनद्वारा लिग अफ नेसनको अनुबन्धको रूपमा स्वीकार गरी यसलाई ट्रिटी अफ भर्सिलिज सन् 1919 एक भागको रूपमा मान्यता प्रदान गर्यो। पहिलो विश्वयुद्धका कारणबाट सिर्जना भएका समस्याहरूलाई समाधान गरी एक महासभा, परिषद र पञ्च न्यायालय र श्रमिकहरूको विधान समेतलाई समेटेर पहिलो विश्वयुद्धको अन्त्यपछि सन् 1919 जुन 25 पेरिसमा आयोजना गरिएको शान्ति सम्मेलन मार्फत सन् 1919 अप्रिल 28 लिग अफ कोभोनेन्ट पारित भयो। 44 देशले अनुमोदन गरेपछि सन् 1920 जुन 12 लागू भयो। यो नै पहिलो विश्वव्यापी रूपमा स्थापना गरिएको अन्तर्राष्ट्रिय सङ्गठनको रूपमा रहन पुग्यो। प्रथम विश्वयुद्धपछि स्थापना भएको हुँदा यसलाई पनि अ चाइल्ड अफ वार भनिन्छ। सभा, परिषद, सचिवालय, अन्य दुईवटा स्वतन्त्र सङ्गठन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन र थाई अन्तर्राष्ट्रिय न्यायालय पनि राष्ट्रसङ्घसँग आबद्ध थिए। राष्ट्रसङ्घका उद्देश्यहरूमा युद्धलाई रोक्नु, विश्व शान्ति कायम गर्नु, निशस्त्रीकरणको लागि राष्ट्रलाई प्रेरित गर्नु, अन्तर्राष्ट्रिय सहयोग प्रवर्धन गर्नु, आक्रमण राज्य विरुद्ध कारवाही गरी सदस्य राज्यलाई सुरक्षा प्रदान गर्नु, सदस्य राष्ट्रहरूको राजनैतिक स्वतन्त्रता, क्षेत्रीय अखण्डता विरुद्ध हुने बाहिरी आक्रमणबाट बचाउनु रहेको छ। त्यसै गरी राम्रो उद्देश्य लिई राष्ट्रसङ्घको स्थापना भए तापनि यसले आफ्नो उद्देश्य अनुरूप सफलता प्राप्त गर्न सकेन। असफलताकै कारणले दोस्रो विश्वयुद्ध हुन पुग्यो, जुन नरसंहार र विनाशको प्रमाण आजसम्म पनि जापानको नागासाकी र हिरोसिमामा देख्न सकिन्छ। राष्ट्रसङ्घका असफलताका कारणहरूमा विश्वको पहिलो अन्तर्राष्ट्रिय सङ्गठनको रूपमा रहे तापनि उद्देश्य अनुसार विवाद समाधान हुन सकेन। राष्ट्रसङ्घका सदस्यहरू विभिन्न समुदायमा विभाजित रहेकाले परिषदले कुनै पनि महत्त्वपूर्ण निर्णयहरू स्वतन्त्र पूर्वक गर्न सकेन। अन्तर्राष्ट्रिय स्तरमा शक्ति सन्तुलन सिद्धान्तको पालना गराउन सकेन। राष्ट्रसङ्घका शक्तिशाली राष्ट्रहरूले आफ्नो स्वार्थ अनुसार निर्णय गराउन बाध्य पार्ने। राष्ट्रसङ्घका सदस्यहरू राजनैतिक उद्देश्यका आधारमा सङ्घर्ष गर्ने गरेका कारण सङ्गठनको हितभन्दा पनि व्यक्तिगत हित प्राथमिकता पाएको। साना राष्ट्रहरूप्रति शक्तिशाली राष्ट्रहरूको आक्रमणलाई रोक्न सकेको थिएन। विधानलाई सजिलैसँग संशोधन गर्न सक्ने विधिका कारण यसको स्थायित्वमाथि प्रश्न उठ्ने गरेको। सदस्य राष्ट्रहरूले सदस्यता सजिलै त्याग गर्न सक्ने व्यवस्था रहेकाले 62 राष्ट्रहरूबाट 32 राष्ट्रमा सीमित रहेको। साना र ठुला राष्ट्रहरूको बिचमा मतभेद
हुने गरेको। अन्ततः उपयुक्त विभिन्न कारणले गर्दा राष्ट्रसङ्घ एउटा कमजोर संगठन साबित हुन पुग्यो र यसले आफ्नो उद्देश्य अनुरूप विश्वमा शान्ति र सुरक्षा कायम गर्न सकेन। यद्यपि यो संगठन यसको अनुबन्धमा भएको कमजोरीले मात्र असफलता भएको भने होइन, सम्बन्धित राष्ट्रहरूले आआफ्नो उत्तरदायित्व पुरा नगरेका कारणले गर्दा पनि यो असफल हुन पुगेको हो। यस सम्बन्धमा गुड स्पिडको भनाइ उल्लेखनीय छ, द लिग अफ नेसन वाज एबेन्डन्ड बाई दोज हु फेल्ड टु एबाइड बाई दियर स्प्लेम अब्लिगेसन। तर पनि अन्तर्राष्ट्रिय विवादको शान्तिपूर्ण समाधान तथा विश्व शान्ति र सुरक्षाका लागि टिसियुको गठनका साथै राष्ट्रसङ्घले विश्व सङ्गठन र सिभिल सर्भिस सम्बन्धमा गरेको चेतना अभिवृद्धि भने उल्लेखनीय छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।